हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। आजको हाम्रो यात्रा रहेको छ आसमाको घरमा होइन आसमा जस हाम्रो कुरा गरिरहेको थियो जस मिल्यो है। ल आज आज झन् सर्टिफाइड बारिस्टानी भयो, कङ्ग्रेचुलेसन्स स्नेहा र हाम्रो आसमालाई है। अनि बहिनी सृजना ड्युटी अफ भयो होइन? ल ठिक छ, अब चाहिँ घुम्न जाने। अब के अरे उस दिप सर गेम सेम त छैन नि? ल ठिक छ, सर्टिफाइड बारिस्टा भयो, कङ्ग्रेचुलेसन्स है। दिदी दिदी दिदीले के खाने रे? हामी अहिले कहाँ हो? क्याफे आर्ट, हाम्रो एकदमै पुरानो नजिकको मान्छे होइन, हाम्रो क्याफे आर्ट। पहिला चाहिँ कहाँ थियो रे सृजना? कहाँ थियो रे पहिला यो क्याफे क्याफे चाहिँ? अपोजिट थियो, अहिले चाहिँ यहाँ। त्यही भएर आउने मौका आउने मौका पाए जस आयोमै रहेछ। त्यहाँबाट आधा घन्टा एक घन्टा जस्तो जाने हो कि हाम्रो गाउँमै पुग्छ। अब कफी खाने चियासँग मिल्दैन भन्नु मिलेन यहाँ, यी कफी खाने एकजना मात्र पर्यो, मिल्नै पर्यो। ल टु थ्री गो। हजुर नमस्ते, के अरे भाइलाई फोन गर्थ्यो? भाइ त काठमाडौँ रहेछ है, मैले फोन गरेको थिएँ त्यही भएर। जिन डाइरिज अब जिन मिन्स पनि टास्तै हुन्छ। भाइ के अरे कहिले गएको उता काठमाडौँ? यो सुभाष हल टाँसे कि मेरो च्यानल नि छ त त्यहाँ।
आमा हुनुहुन्छ आमाले गर्नुहुन्छ भन्नु भनेको थियो भाइले ठिकै छ टोइलेट अलिक यो चाहिँ ड्राई चेरी नेचुरल प्रोसेस सबै ड्राई गरेर छ ठिकै हो आज चाहिँ हाम्रो गुड स्याटरडे भनौँ मैले सबै मिलेर चाहिँ लुम्लेको के रे क्याफेको नाम लुम्ले कफी स्टेटमा स्पेसल थ्याङ्क्स टु हाम्रो आसमा बहिनी दाई चाहिँ पहिल्यै आउनुभएको रहेछ अनि हामी अरू चाहिँ हामी फर्स्ट टाइम हो थ्याङ्क यू सो मच दाई र आसमा बहिनीलाई मिलाइदिनु भएकोमा स्टेप वाइजको रहेछ त है यो चाहिँ अलि सुकेकै छ एक हप्ता जति भइसक्यो छिर्ने बित्तिकै स्मेल कस्तो मिठो आएको छ है स्मेल नै कस्तो छुट्टै आएको छ के अनि हेर्नु न सुकाउने तरिका नि यो जाली जस्तो जस्तो भइसक्यो अनि मान्द्रो हेर्नु न स्पेसल राम्रो मानिन्छ के हाम्रो यो चाहिँ अलि बाँकी नै छ रे एक हप्ता जतिमा रेडी हुने जस्तो ठाक्का छ यो चाहिँ दुई तिन दिन भए जस्तो छ अनि यतापट्टि दाइ लगभगै भइसक्यो त दाइ बारिस्टाको टी सर्ट लगाएर जिनबिन्सको टक्कै यहाँ भिजिट यसरी गर्दा राम्रो देख्दो रहेछ ठिक छ ल नेचुरल प्रोसेसको चाहिँ यतिको चाहिँ ठिकै हो यो कति है सोध्दा पाएको भयो भने डेढ वर्ष धान्छ दुई वर्ष धान्छ होइन असिना नपऱ्यो भने त धान्छ त यो प्लास्टिकको क्वालिटी हेरेर हुन्छ नि त यो ठिक छ यहाँ चाहिँ हामी लुम्ले कफी स्टेटमा आएको छौँ अनि यहाँ चाहिँ दिदीले हलिङ गर्दैछौँ अनि दिदीले मिसिन चाहिँ सानो रहेछ तपाईँको काम छ भने जाने के अरे अर्कियो है अनि ठिकै छ भन्नु भाइले नि अब ठुलो हाल्ने सोच बनाउँदै होला नि यो चाहिँ सबै हलिङ पछि चाहिँ सर्टिङ गरेर चाहिँ छाँटिसकेको यो जुन बिन्सहरू हो स्मेल पनि कस्तो राम्रो छ नेचुरल प्रोसेसमा गरेको प्रायःपछि चाहिँ त्यो हलिङ मेसिन चाहिँ सानो खालको रहेछ अनि त्यसलाई चाहिँ फेरि सर्टिङ गर्नुपर्ने रहेछ त्यो आफै नछुटेको रहेछ ग्रेडिङ अब नगर्दो रहेछ तर पनि नछुटिकन फेरि छुटाउनु पर्दो रहेछ स्मेल चाहिँ राम्रो रहेछ त्यो चाहिँ हात चाहिँ छुट्टिन्छ नि त होइन अहिले भाइले चाहिँ आमालाई सुम्पिएर आमाले गर्दै हुनुहुन्छ यहाँ अमेरिकन क्यापुचिनो लाते सबै बनाउनुहुन्छ हो इन्सपायर त कति वर्ष हुनुभयो 50 वर्ष हामी एकदम उत्प्रेरणाको स्रोत पनि हो एज इज जस्ट अ नम्बर भन्छ नि होइन हो गर्ने एउटा भयो इच्छा भइसके पछाडि भयो ऊ छोरा हजुर हजुर छोराले छोडेर अहिले आमालाई ठक्क ढुक्क भएको छ तपाईँहरूको उत्पादन पनि उता गर्नुभएको छ है अघि त्यहाँ हलिङ गरेको देखेँ हजुर
हजुर हजुर बिन्स पनि आफ्नै हो बिन्स पनि आफ्नै भयो के रे कति उसमा रोप्नु भएको छ यो पुरानो फार्मरहरू नै हुनुहुन्छ कतिवटा बुटा होला आठ सय नै छ है एक रोपनीमा लगभग सय नै जाने भयो यताउता गर्दा एक रोपनीले धान्ने भनेको त्यही नै हो धान्ने भनेपछि त अनि फार्मर्सहरूले पनि गरिरहेछ अनि उनीहरूको त तपाईँ उहाँहरूको त तपाईँले लिनुहुन्छ तपाईँहरूले लिनुहुन्छ प्राय हजुर ए ए ए ए है योपालि सिजनमा कति टार्गेट गर्नुभएको छ उठाउने जति उठाउनु भयो होला ए हो ग्रिन बिन्स त टन्नै बनाउनु भएको रहेछ है ग्रिन बिन्स त्यही त नि प्राय नेचुरल गर्नु हुँदो रहेछ तपाईँहरूले हलिङ सानो भयो बिचरा त्यो उसको हलिङ गाह्रो छ ठिक छ ठिक छ रोस्टिङ चाहिँ गर्नुभएको होइन लान्छ भाइले लान्छ ठिक छ ल धन्यवाद हजुरलाई है पछि पनि म भिजिट गर्न आउँला ल आमाको हातको एस्प्रेसो है ल आमा जान्छु है ल धन्यवाद एस्प्रेसो मिठो थियो भाइसँग भेट्न पाएन खबर त भएको थियो तर हामी त बहिनीको घर आएको खास पछि भाइसँग भेट्ने गरेर आउँछु हुन्छ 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 हाम्रो नि कलेक्सन गरिरहेको छ के हलिङ गरिरहेछ हलिङको लागि गरिरहेछ त्यही नि यसो अब त्यो सेयरिङ हुन्छ नि त कुराहरू त्यही भएर चाहिँ हजुर हजुर त्यो भाइसँग पनि पछि भेट्न आउँछु म है ल जान्छु ल धन्यवाद हस् बाई बाई ल ल ल ल दिदी जान्छु है धन्यवाद ल हाम्रो आस्माकोमा होइन अब जस यहाँ यो बाटो आउँदा जाँदा चाहिँ यहाँ पस्नु पर्छ होइन होइन मैले जति बहिनीको भेज हो हामी आस्माको घरमा छौँ अनि अहिले चाहिँ बेस्ट सुकुटी कर्नर भएपछि सुकुटी हुने भयो आलु चटनी अन्डा अनि सलाद छ भुजा चिउरा के खाने खाने ल हाम्रो साथीहरू चाहिँ खान लगाइसकेको छ सही हो सही हो हजुर ए हो ए ए ए ए नाइस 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 ल ठिक छ ल ल दिदी आज एक्सपिरियन्स कस्तो भयो एकदम रमाइलो बबाल भयो हो के खायो त नि फुलमा यसो गर्दै हुन्छ नि रात हेर्नु न
ल सुशीताजी कस्तो फिल भयो? एकदम रमाइलो, त्यो उसहरू कलर राम्रो आएछ, सिनेमेटिक आएछ, राम्रो सुकुटी कर्नर बबाल ल ठिक छ। जिप्सन कस्तो एक्सपिरियन्स भयो? कान्छी कस्तो एक्सपिरियन्स भयो? रमाइलो भयो है। आज जस एकदम फनै फन गरेर जस सेलिब्रेसन नि भयो, सर्टिफाइड बारिस्टा नि भयो, सबै कुरा है, जस ओभरअल ट्रेनिङको उस पनि राम्रोसँग बित्यो है। ल ठिक छ, ल हामी बिस्तारै जाने तर्फ गर्नु पर्ला अब, हुन्छ। हामी चाहिँ आसमा बहिनीको यहाँ चाहिँ काँडेमा आएको थियो सुकुटी कर्नर भनेर है, र धेरै अघिबाट आउने प्लानहरू थियो। हजुर वेलकम सुकुटी कर्नर, बहिनीले आफैले भनिदिन्छ। ल ल ल, हामी चाहिँ बहिनीकोमा आएको थियो अनि खानेकुराहरू पनि खायौँ मजाले, एकदम पेट भरिने गरेर खायो। विशेष गरी आसमाको मम्मीलाई चाहिँ एकदम धेरै धन्यवाद है। र हाम्रो यहाँको विशेषता के छ? यो चाहिँ हाम्रो चाहिँ नामै वेलकम सुकुटी कर्नर छ, त्यही भएर चाहिँ हाम्रो मेन भनेको चाहिँ सुकुटी हो, अनि काँडेमा चाहिँ स्पेसल लोकल रक्सी, त्यस्तो त भन्न नहोला ब्लगमा। अनि एकचोटि हाम्रो यो लुम्लेबाट यता लुम्ले र काँडेको बिचमा छ यो, र एकचोटि भिजिट गरिदिनु होला मेरो स्विट होममा। पोखराबाट आयो भने कति टाइम लाग्ला? 45 मिनट 30 किलोमिटर है। ल सुकुटी सँगसँगै हाम्रो अर्डरहरू भयो भने खानाहरू पनि खाजाहरू चाहिँ सबै अर्डरको लागि चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वेलकम रेस्टुरेन्ट अर सुकुटी कर्नर अन्नपूर्ण त्रिकाडे कास्की, अनि मोबाइल नम्बर हेर्छ है। अनि आन्टीलाई चाहिँ धेरै धेरै धन्यवाद है, आन्टी मिठो खुवाउनु भयो, धेरै खुसी लाग्यो भेटेर। अब चाहिँ हामी घानरुक या कतै यता जानु छ नि, यहाँबाट जानु पाउँछ है। बहिनीले भनेको अनि सुकुटी प्याकिङ पनि भन्नु परेन, डेलिभरी पनि हुन्छ, कुरियर धरि हुन्छ है। अब उसमा यहाँ नेपालबाट बाहिर हामीले कुरियर पनि गर्छौँ है। यो चाहिँ सुकुटीहरू चाहिँ अब केजीको चाहिँ 4000 हो। यो चाहिँ काँडे छ अनि यसरी आएर यहाँबाट बिचमै छ के। ल यहाँ चाहिँ भिजिट गर्नुहोला, घान्द्रुक पर्वत उसमा सबै जाने ठाउँ, बागलुङ बेनी रमाइलो भयो, अनि सबैजना बन्दीपुर पनि भिजिट गर्नुहोला। दामी रहेछ, हामी चाहिँ ग्रुप फोटो खिच्न लाग्छौँ है, होइन त जसिन्दा दिदी? ल प्लिज कम, 1 2 3 गो, पोज चेन्ज चेन्ज पोज चेन्ज चेन्ज ल चेन्ज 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 गर्छु किनभने हिँडिराख्ने बाटो हो, पसेर गर्छु, अगाडि खबर गर्दा हस्। आन्टी बाई, मिठो खुवाउनु भयो, फेरि आउँछौँ हामी। बाई बाई, हुन्छ ए हजुर, के छ हजुर? So